Hello children, so this is my third video of class 8 science chapter number 2, that is microorganisms friend and foe. So in my previous video you have seen that how different types of microorganisms are looks like and where they can be found. So you have already much familiar with all kinds of microorganisms. So today we are going to start with how those microorganisms are useful to us. So first we are going to study about the useful bacteria. So let's see how the bacteria are useful to us. First point is most bacteria act as decomposers. Decomposers भनेको के हो? Decomposers are those organisms which feed on dead and decaying organic matter. कुनै पनि प्लान्ट या एनिमलबाट बनाएको अर्ग्यानिक म्याटर कुहिएको हुन्छ नि, त्यसमा फिड गरेर मतलब त्यसलाई खाएर बाँच्ने अर्ग्यानिजम माइक्रो अर्ग्यानिजम्सहरूलाई चाहिँ हामी के भन्छ? डिकम्पोजर्स. एन्ड दे रिलिज न्युट्रिएन्ट्स इन्टु सोइल, एयर, वाटर, etc. However, they are helping in recycling of nutrients. Okay, the next point is nitrogen fixing bacteria help in nitrogen fixation that help in maintaining fertility of soil. अब कतिवटा ब्याक्टेरियाहरुकोमा यस्तो पावर पनि हुन्छ कि तिनीहरूले चाहिँ एटमोस्फियरिक नाइट्रोजनलाई चाहिँ सोइलमा फिक्स गर्नु सक्छ. Plants needs or requires many nutrients in order to grow. Out of that nutrients, nitrogen is one of a kind which is required by the plants for its growing process. कुनै प्लान्ट यस्तो हुन्छ, इमेजमा यहाँ देख्दैछ नि त्यस्तो हुन्छ, which is known as leguminous plant. अब leguminous plant भनेको चाहिँ त्यो हो जसको रुट्समा चाहिँ के हुन्छ? नोड्युल्स प्रेजेन्ट हुन्छ. यहाँ रेड रेड कलरको दाना दाना देख्दैछ, त्यसलाई चाहिँ के भन्छ हामी? नोड्युल्स. यो लेग्युमिनस प्लान्टको नोड्युल्समा चाहिँ एउटा ब्याक्टेरिया प्रेजेन्ट हुन्छ, स्पेशल काइन्ड अफ ब्याक्टेरिया which is known as राइजोबियम. अन्त यो राइजोबियमकोमा चाहिँ यस्तो पावर हुन्छ, त्यसले चाहिँ के गरिदिन्छ? नाइट्रोजन एटमोस्फियरिक नाइट्रोजनलाई चाहिँ सोइलमा फिक्स गरिदिन्छ. एन्ड दे हेल्प इन मेन्टेनिङ फर्टिलिटी अफ सोइल. तिनीहरूले एटमोस्फियरिक नाइट्रोजनलाई चाहिँ सोइलमा फिक्स गरेपछि के हुन्छ? नाइट्रोजनले अटोमेटिक सोइललाई फर्टाइल गरिदिन्छ. Now let's see the next point. Certain bacteria help in making antibiotics like penicillin. कुनै ब्याक्टेरियाले चाहिँ के गर्छ अरे? एन्टिबायोटिक्स बनाउनुमा हेल्प गर्छ. जस्तै यहाँ इमेजमा दिएको छ एन्टिबायोटिक्सको दबाई. एन्टिबायोटिक्स भनेको के हो? एउटा दबाई हो. जस्तै पेनिसिलिन सुनेको होला नि हैन? पेनिसिलिन. एन्टिबायोटिक्स चाहिँ कहिले लिन्छ त? कहिले चाहिँ खान्छ तिमीहरूले? जब तिमीहरू बिमार हुन्छ, डक्टरकोमा गएर देखाउँदाखेरि डक्टरले प्रिस्क्राइब गरिदिन्छ, पेपरमा लेखिदिन्छ हैन एन्टिबायोटिक्सको नाम. त्यो एन्टिबायोटिक्स चाहिँ कतिखेर डक्टरले लेखिदिन्छ? जब चाहिँ तिमीहरू चाहिँ माइक्रो अर्ग्यानिजमले गर्दाखेरि चाहिँ बिमार हुँदैछ. Antibiotics are taken in order to prevent the growth of microorganisms. जब microorganisms तिमीहरूको बडीमा एक्टिभ भएर चाहिँ डिजिज कज गर्नु खोज्छ, हार्मफुल माइक्रोअर्ग्यानिजमहरूले चाहिँ के गर्छ अरे? डिजिज कज गर्छ. त्यतिखेर चाहिँ यो एन्टिबायोटिक्सले चाहिँ के गरिदिन्छ? त्यो माइक्रोअर्ग्यानिजम्सलाई चाहिँ इनएक्टिभ गराइदिन्छ. अन्त बिमार बिस्तारै जाती पार्छ. बुझ्यो? यो एन्टिबायोटिक्सहरु पनि अन्त केले बनिँदो रहेछ? सर्टेन ब्याक्टेरियाले. नेक्स्ट पोइन्ट इज सम ब्याक्टेरिया हेल्प इन मेकिङ प्रोडक्ट्स लाइक भिनेगर, इथानोल etc. कतिवटा ब्याक्टेरियाहरु चाहिँ केमा पनि हेल्प गर्छ अरे? प्रोडक्ट्सहरु बनाउनुमा. जस्तै भिनेगर, इथानोलहरु बनाउनुमा. यहाँनिर पिक्चर्समा देखाएको छु. भिनेगरहरु अचार बनाउनुमा हेल्प गर्ने. भिनेगर वाटरी कलरको हुन्छ, यस्तै बोतलमा पाउँछ. र इथानोल चाहिँ अब हामीले कहाँ पाउँछ? जब वाइन बियरहरु बनाउँछ त्यतिखेर पाउँछ. नेक्स्ट पोइन्ट इज सम ब्याक्टेरिया प्रमोट्स कर्ड फर्मेसन. अब कतिवटा ब्याक्टेरियाले चाहिँ के पनि गर्छ अरे? कर्ड फर्मेसन गर्नुमा पनि हेल्प गर्छ. दही खाएको घरमा दही बनाउँछ, दुधदेखि दही बनाउँछ कि बनाउँदैन? त्यो दही बनाउँदाखेरि चाहिँ खासमा चाहिँ दुधदेखि दहीमा कन्भर्ट चाहिँ कसरी हुन्छ? बिकज अफ ब्याक्टेरिया.
जब तिमीहरूले दुधलाई उमाल्छ तातो पार्छ उमालेपछि फेरि के हुन्छ त्यो सेल्लेपछि तिमीहरूले जमाउँदाखेरि चाहिँ त्यो दुधमा के आउँछ एउटा ब्याक्टेरिया पलाउनु थाल्छ विच इज नोन एज ल्याक्टोबेसिलस भन्ने ब्याक्टेरिया त्यहाँनिर आउँछ मिल्कमा त्यो ल्याक्टोबेसिलसले चाहिँ मिल्कलाई के गरिदिन्छ कर्डमा कन्भर्ट गरिदिन्छ नेक्स्ट पोइन्ट इज दे आर युज्ड इन बेकिङ इन्डस्ट्री for making breads, pastries, cakes, etc. अब यो ब्याक्टेरियाहरू चाहिँ कहाँ पनि चलाउँछ अरे बेकिङ इन्डस्ट्रिजमा जस्तै हाम्रो ब्रेड्स खाएको टोस्ट रोटीहरू होइन ब्रेड्स खाँदाखेरि केक्समा पेस्ट्रिजतिर पनि पाउँछ सो नाउ लेट्स सी हाउ फन्जाई आर युजफुल टु अस अब फन्जाईहरू हाम्रो लागि कतिको युजफुल रहेछ यो हेरौँ ल First point is they act as decomposers that help in adding nutrients to soil. Similarly, जस्तो यता ब्याक्टेरियाले एक्ट गर्दै थियो एक्ट एज डिकम्पोजर्स होइन सोइलमा फर्टिलिटी ल्याउँदै थियो सोइलमा न्युट्रिन्स एड गर्दै थियो सेम एज ब्याक्टेरिया फन्जाईले पनि त्यस्तै काम गर्छ नेक्स्ट वान इज इट इज युज्ड इन मेकिङ एन्टिबायोटिक्स अब यो पनि सेम ब्याक्टेरिया पनि एन्टिबायोटिक्स बनाउनुमा हेल्प गर्दै थियो ब्याक्टेरियाले पनि त्यसरी नै फन्जाईले पनि के गर्छ एन्टिबायोटिक्स बनाउनुमा हेल्प गर्छ र अगाडि नै भनिहालेँ एन्टिबायोटिक्स चाहिँ के रहेछ एन्टिबायोटिक्स आर दोज मेडिसिन्स टेकन इन अर्डर टु प्रिभेन्ट द ग्रोथ अफ microorganisms or just taken in order to cure the disease. Next point is yeast etc. are used in making alcoholic beverages and bread, idli etc. अब यो yeastहरु चाहिँ तिमीहरूले घरमा पनि पाउँछ घरमा तिमीहरू सपोज ताइपो बनाएर ताइपो त्यो फुल्लिनुमा चाहिँ केले हेल्प गर्छ फुल्लिनु चाहिँ खास केले फुल्लेको यीस्टले गर्दा हो नि त हैन यो यीस्ट चाहिँ यस्तो खालको देखिन्छ इमेजमा हेर अन्त यो ताइपोमा युज गर्छ हामीले अन्त अर्को चाहिँ अल्कोहलिक बेभरेजेसतिर जस्तै बियर वाइनहरु बनाउँदाखेरि पनि यो यीस्ट युज गर्छ ब्रेडहरु बनाउँदाखेरि इडलीहरु बनाउँदा पनि यो यीस्ट युज गर्छ सो यीस्ट इज अ काइन्ड अफ फन्जाई नेक्स्ट पोइन्ट इज मशरूम्स आर एडिबल फन्जाई मशरूम के हो एउटा फन्जाई नै हो भनेर मैले अगाडिको भिडियोमा भनेको थिएँ सो मशरूमको यहाँ पिक्चर पनि देखाउँछु मशरूमको हामीले के खान्छ सब्जीहरु बनाएर खान्छ नि हैन सो दैट जुन चाहिँ मशरूम चाहिँ तिमीहरूले खाँदैछ र कतिवटा नखाने मशरूमहरु पनि हुन्छ all that mushrooms are fungi next point is some are used in research work yeastहरु चाहिँ कतिवटा रिसर्च वर्क साइन्टिस्टहरुले रिसर्च वर्कमा पनि उनीहरूले युज गर्छ Now let's see how the algae are useful to us. अब algae चाहिँ कसरी हाम्रो लागि useful छ त हेरौँ ल first point is algae supply food to aquatic animals and also oxygen gas. अब algae ले चाहिँ algae पानीमा पाउँछ भनेर भनेको थियो हैन त्यो पानीमा भएको algae ले चाहिँ के गर्दछ पानीको एनिमल्सहरु पानीमा बस्ने एनिमल्सहरु जस्तै फिशहरु भयो तिनीहरुलाई के दिन्छ खाना दिन्छ प्लस अक्सिजन पनि सप्लाई गर्दो रहेछ नेक्स्ट पोइन्ट इज रेड algae इज एडिबल इन सर्टेन कन्ट्रीज कतिवटा कन्ट्रीजमा चाहिँ के छ अरे रेड कलरको algae पाउँछ जसलाई हामी रेड algae भन्छ त्यो रेड algae चाहिँ उनीहरूले सब्जी बनाएर के गरेर खान्छ अरे नेक्स्ट पोइन्ट इज सम algae आर युज्ड इन मेकिङ टुथपेस्ट जेली एटसेट्रा कतिवटा algae चाहिँ के हुन्छ टुथपेस्टहरु बनाउनुमा पनि हेल्प गर्छ अरे कतिवटा algae ले द नेक्स्ट पोइन्ट इज सम algae enrich the soil with nitrogen like blue green algae चाहिँ त्यस्तो खालको algae हो जसले चाहिँ के गर्दिन्छ सोइलको फर्टिलिटी ज्यादा बढाइदिन्छ मतलब सोइल नाइट्रोजन फिक्सिङ गर्ने पावर ज्यादा हुन्छ ब्लू ग्रीन algae मा चाहिँ नेक्स्ट पोइन्ट इज सम algae आर सोर्सेस अफ आयोडिन एन्ड पोटास लाइक ब्राउन algae अब यो ब्राउन algae पनि कति सर्टेन कन्ट्रीजतिर मात्रै पाउँछ जुन चाहिँ algae चाहिँ हामीले खान्छ खाएपछि त्यसले हाम्रो बडीलाई के प्रोवाइड गर्छ अरे आयोडिन एन्ड पोटास त्यो चाहिँ के हो एउटा आयोडिन र पोटास चाहिँ एउटा मिनरल हो व्हिच इज अ न्युट्रिएन्ट required by our body
Okay, well, I hope you better understood why those microorganisms are called as our friend. And in my next video, I'll tell you how and why microorganisms are our foe. Thank you.